आज परमेश्वरको वचनको शीर्षक छ साँचो पश्चाताप। साँचो पश्चाताप, साँचो पश्चाताप। साँचो पश्चाताप के हो र के होइन भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। साँचो पश्चाताप के हो र के होइन त्यो बुझ्न हामीले आवश्यक छ। साँचो पश्चाताप के मात्र होइन भन्ने पनि बुझ्नु जरुरी छ। पस्ताउनु, गल्ती स्वीकार गर्नु, उपवास बस्नु, रुनु, भएको आँसु झार्नु मात्र पश्चाताप होइन। यसरी चाहिँ बुझ्नु हुँदैन। तर साँचो पश्चाताप चाहिँ मैले परमेश्वरको विरुद्धमा ग्रेट मिस्टेक गरेको छु अनि जहाँ ऊ जाँदैछ, जहाँ परमेश्वरको विरुद्धमा उसले काम गर्दैछ, त्यो बिल्कुलै छोडेर ऊ पहिला जहाँ परमेश्वरले उसलाई स्थापित गर्नुभएको थियो त्यो व्यक्ति फर्किनु पर्दछ र फर्केर परमेश्वरको वचन अनुसार उसले काम गर्नु पर्दछ। र धेरै चाहिँ हामीले चाहिँ पापलाई स्वीकार गर्यौं भनेर मात्रै हामीले साँचो पश्चाताप भनेर मानिलिएका छौं, तर वास्तवमा होइन। साँचो पश्चातापले चाहिँ आफूलाई परिवर्तन गर्दछ, आफूलाई जीवनमा डराउँदछ। साँचो पश्चातापले चाहिँ 100% आफ्नो गल्तीलाई स्वीकार गर्नु पनि साँचो पश्चाताप हो। गल्ती थाहा पाएपछि आफ्नो गल्ती र चाल र गलत कामको निम्ति परमेश्वरको अघि हृदय फटाउनु पनि साँचो पश्चाताप हो। साँचो पश्चाताप चाहिँ आफ्नो हृदयले गल्ती स्वीकार गरेको हो भनेर मानिलिँदछ। साँचो पश्चातापले चाहिँ त्यसरी मानिलिँदछ। साँचो पश्चातापले आफ्नो खराब सालको पाप क्षमा भयो कि भएन भन्ने कुराको निश्चयता पनि दिलाउँछ। यदि हामीले साँचो पश्चाताप गरेनौं भने हामीले गरेका भूल र पापहरूको क्षमा भयो कि भएन परमेश्वरबाट भनेर हामीले थाहा पाउन सक्दैनौं। तर साँचो पश्चातापको प्रोसेसमा गयौं भने हामीले हाम्रो पापको क्षमा परमेश्वरबाट भयो या भएन भनेर हामीले निश्चयता पाउन सक्छौं। अनि यो चाहिँ हामीले जान्न आवश्यक छ। पहिलो सामुएलको 13-15 अध्यायलाई आज हामी हेर्नेछौं र दोस्रो सामुएल 11-12 अध्यायलाई हेर्नेछौं। सबै पदहरू हामी पढ्न सक्दैनौं होला, तर केही मुख्य पदहरू हामी पढ्नेछौं। तर 13 अध्याय चाहिँ म पढ्न चाहन्छु। साउल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। साउलले इजरायलका 3000 मानिसहरूलाई चुने। 2000 उनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1000 जोनाथनसँग बेन्यामिनको गिब्बामा थिए। बाँकी मानिसहरू चाहिँ उनले घरमा पठाइदिए। जोनाथनले गिब्बामा भएको पलस्ती चौकीमा आक्रमण गरे र त्यसको खबर पलस्तीहरूका बीचमा फैलियो। साउलले सबै हिब्रूहरूले सुनुन् भनेर देशको चारैतिर तुरै फुक्न लगाए। यसैले साउलले पलस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलस्तीहरूले इस्राएलीहरूलाई घृणा गर्छन् भन्ने सारा इस्राएलीहरूले सुने। तब उनको आह्वानलाई सुनेर तिनीहरू गिलगालमा साउलकहाँ भेला भए। पलस्तीहरू इस्राएलीहरूलाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रको किनारका बलुवा जत्तिकै अनगन्ती पैदल सिपाहीहरू थिए। उनीहरू उक्लिएर बेत आवनको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कष्टमा परे किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओढा र झाडीहरूमा, चट्टानका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गात र गिलादका जिल्लाहरूमा पनि भागे। तर साउल चाहिँ गिलगालमा नै बसिरहेर उनका पछि लागेका सबै मानिसहरू डरले काप्न लागे। सामुएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर सामुएल गिलगालमा आएनन्।
मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होम बलि र मेल बलिहरू यहाँ म कहाँ ल्याऊ। तब उनले नै होम बलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए तब सामुएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए। सामुएलले भने, यो तपाईले के गर्नुभयो? साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरे। सामुएलले साउललाई भने, तपाईले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईका परमेश्वरले तपाईलाई दिनुभएको आज्ञा तपाईले पालन गर्नु भएन। यदि तपाईले पालन गर्नु भएको भए त उहाँले तपाईको राज्य इस्राएलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। तर अब तपाईको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएछ, किनभने तपाईले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब सामुएल उठेर गिलगाल छोडेर बेन्यामिनको गिबातिर गए अनि साउलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू 600 जति थिए। आमेन। आज हामीले यो 13 अध्याय 1 देखि 15 सम्म आइपुग्दाखेरि सामुएल चाहिँ इजरायलको पहिलो राजा हुनुहुन्छ। उहाँ 30 वर्षको हुँदाखेरि राजा भए त एकदम यङ हैन, एकदम जवान उमेरमा राजा भएको कुराहरू हामीले यहाँ सुन्न पाएका छौं। तर यहाँ के कुरो देखिन्छ भन्दाखेरि जब देशमा चारैतिर प्यालेस्टिनीहरूको सेनाहरूले चाहिँ अनि साउल र अनि इस्राएलीहरूलाई एट्याक गर्नको निम्ति उनीहरू तयार बन्द छ। उनीहरूसँग अघि हामीले पढे त 3000 रथ, 6000 रथका चालकहरू र समुद्रका बलुवा सर नै उनीहरूसँग पैदल सिपाहीहरू थिए भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। अनि त्यो देखेर चाहिँ अनि साउल चाहिँ एकदम आत्तिएको कुराहरू यहाँ हामीले सुनिरहेका थियौं, पढिरहेका थियौं। र पुजारी सामुएलले चाहिँ राजा साउललाई प्रतिज्ञा दिएको हुन्छ, 7 दिन 7 डेज तिमीले चाहिँ पर्खिनु पर्छ अनि म आउँछु र अनि होम बलि र मेल बलि हामी परमेश्वरलाई चढाउँछौं। लडाईको निम्ति हामी परमेश्वरको निगाह हामी माग्छौं भनेर चाहिँ अनि सामुएलले चाहिँ साउल राजालाई स्पष्ट तरिकाले सम्झाएको थियो। अनि यहाँ हुन्छ कि एउटा टेस्ट, एउटा साउल राजाको जीवनबाट टेस्ट आएको हामी देख्दछौं, एउटा परीक्षा, एउटा जाँच आएको हामी देख्दछौं। अनि राजा साउलले चाहिँ के गर्दछ, उसले चाहिँ परमेश्वरमाथि भरोसा राख्दछ कि या आफूमाथि या आफूसँग भएको सेनाहरूसँग माथि उसले भरोसा राख्दछ। अनि यो कुराको चाहिँ उसको जाँच भइरहेको थियो। तर साउलले यो कुरा बुझ्न नसकेको कारण उसले मूर्ख काम गर्यो र उसले पाप काम गर्यो। अनि उसले यहाँ के गरेको देखिन्छ भन्दाखेरि उसले सामुएलको काममा हात हालेको देखिन्छ। अनि हात हाल्ने काम चाहिँ हामीले जता पायो त्यतै नगर्नु भनेर पावलले तिमोथीलाई पनि सम्झाएको छ। नयाँ करारमा पनि हामीले त्यो देख्न सक्छौं। मुख्य कुरो यहाँ हामीले याद गर्नुपर्ने चाहिँ साउल राजाले चाहिँ सामुएलको काममा, पुजारीको काममा चाहिँ हात हालेको छ। त्यसो गर्नुहुन्न थियो राजाले। तर यहाँ राजाले मूर्ख काम गरेको छ। यो चाहिँ तपाईहरुले याद गरिराख्नुहोस्। अहिले हामी केही कुराहरू सिक्ने छौं। र त्यसैगरी 15 अध्यायमा हेर्यौं भने पनि साउल राजाले के गर्छ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कुराहरू देखेका छौं। र अब यहाँ म दाउद राजाको बारेमा, यो 2 राजाहरूबाट आज हामीले केही पाठ सिक्न सक्छौं। अनि यो 2 राजाहरूको बारेमा हामीले अध्ययन गर्नेछौं। राजा दाउदलाई पनि परमेश्वरले चुनेको व्यक्ति हो, आफ्नो हृदय अनुसारको भनेको छ दाउद राजालाई।
अनि यहाँ दाउद राजाको पनि त्यस्तै एउटा टेस्टहरू हुन्छ, उसको पनि घटना गर्छ, उसले पनि पाप काम गर्छ, उसले पनि बिराउँछ, ऊ परमेश्वरको वचनमा चुक्छ। त्यो कुरा हामी हेर्नेछौँ। 11 अध्यायलाई, दोस्रो सामुएलको 11 अध्यायलाई हेर्नेछौँ। वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छ, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजहरूलाई पठाएर तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरुशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे। अनि तिनी अति सुन्दरी थिइन्। तिनको हुन भनी सोधपुछ, तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो के तिनी एलियामकी छोरी हिती उरियाकी पत्नी बेत्सेबा होइनरन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदले हिती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरिया आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने तिम्रो घर गएर आफ्नो खुट्टा धौ। त्यो महलबाट निस्किएपछि राजाले त्यसको पछि उपहार पठाइदिए। तर उरिया आफ्नो घरमा गएनन्, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने तिमी त लामो यात्राबाट आएका होइन र तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन् अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुल्ला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर बन्दछु कि म त्यसो गर्न सक्दिन। तब दाउदले उरियालाई भने त्यसो भए अरू एक दिन यहीँ बसेर भोलि म तिमीलाई जान दिनेछु। यसैले उरिया त्यस दिन र भोलिपल्ट यरुशलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिएर त्यसलाई मताए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बिताएर घरमा गएनन्। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसै कारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भनी तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्किएर योआबसँग लडाईँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए, हिती उरिया पनि मारियो। तब योआबले दाउद कहाँ लडाईँका सबै समाचार एकजना मानिसलाई पठाए। त्यो समाचार लाने मानिसलाई योआबले यस्तो आदेश दिए, तैँले लडाईँ सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने लडाईँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयौ त? पर्खालबाट काँड हान्ने छ भनेर तिमीहरूले जान्नु पर्ने थियो। यरुब्बसेतका छोरा अबिमेलेकलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जाँतोको पाटा पर्खालबाट खसाइदिएर मारेकी थिइन् र अनि तिनी तेबेसमा मरे होइन र? तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नु भयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हिती उरिया पनि मर्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञा अनुसार सबै समाचार त्यसले दाउदलाई भन्यो। शत्रुहरू हाम्रो विरुद्धमा खुल्ला फाँटमा जम्मा भएर हामीलाई मिच्न लागे, तर हामीले उनीहरूलाई सहरको मूल ढोकाइसम्म ठेल्दै लग्यौँ। त्यहाँ काँड चलाउनेहरूले तपाईँका दासहरूलाई पर्खालबाट काँड चलाएर राजाका केही मानिसहरू मरे, साथै हजुरको दास हिती उरिया पनि मारियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी
नघबराऊ, तरवारले जसरी एकजनालाई मार्छ अर्कोलाई पनि मार्छ। सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वंस विध्वंस गरिदेऊ। योआबलाई साहस होस् भनी यो कुरा भन। जब उरियाकी पत्नीले आफ्ना पति मरेको समाचार सुनिन् तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पुरा भयो तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एकजना छोरो जन्माइन्। तर जे दाउदले गरेको थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। मैले यो किन पढे पुरै भन्दाखेरि एउटा दाउद राजा जो धर्मी जन, जसले अधर्मको काम गर्दैन थियो, तर धर्मी जनबाट पनि एउटा अधर्मको काम निस्किएर आयो यहाँ। अनि यो चाहिँ हामीले बुझ्नु आवश्यक छ। धर्मी जनले पनि यहाँ पाप गरेको छ, अधर्म काम गरेको छ। र राजा साउल पनि पहिला धर्मी नै थियो, तर पनि उसले पनि के गर्यो? अधर्मको काम गर्यो। अनि यो दुई राजाहरूबाट, यिनीहरूको मिस्टेकबाट, यिनीहरूको भुलबाट आज हामीले मण्डलीहरूले सिक्नुपर्ने आवश्यकता छ भन्ने म महसुस गर्दछु। राजा साउलबाट हामीले तीनवटा कुराहरू यहाँ थाहा पाएका छौँ। पुजारीको काममा हात हाले, एउटा मिस्टेक त्यो भयो। कसरी हात हाले भन्दाखेरि उसले होम बलि र मेल बलि चढायो। त्यो काम राजाको होइन, तर पुजारी सामुएलको थियो। तर त्यहाँ राजा साउलले त्यो काम गरेको कारणले मिस्टेक भएको देखिन्छ, पाप काम गरेको देखिन्छ। दोस्रो, परमेश्वरको वचन र आज्ञालाई भङ्ग गरे। अनि यो चाहिँ हामीले 15 अध्यायमा हामीले हेर्न सक्छौँ। त्यहाँ चाहिँ सामुएल परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले सामुएललाई उहाँले आफ्नो वचन दिएको थियो कि साउल राजाको लागि तिमीले जब अमालेकीहरूलाई तिमीले एट्याक गर्छौ, तिनीहरू सबैलाई नष्ट गर्नु, सबै मानिसहरूलाई, को राजा, को लोग्ने, को पुरुष, को स्त्री, को कसको श्रीमती, को बच्चा, कुन पशु, दुब्लो मोटो, कसैको वास्ता नगर्नु, तिनीहरू सबैलाई नष्ट गर्नु भनेको थियो। 15 अध्याय चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ घरमा। अनि त्यहाँ अनि साउल राजाले चाहिँ त्यसो गर्दैन। अनि मोटा पशुहरू अनि केही लोभलाग्दा चीजहरू अनि राजा आगागलाई बचाएर राख्दछ उसले। अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा र परमेश्वरको वचन विरुद्धमा राजा साउल गएको थियो। उसले त्यो ठिक काम गरेको थिएन। हो, उसले मार्यो, सबैलाई मार्यो, तर केहीलाई जीवित राख्यो। अनि त्यो जीवित राख्नु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनु भएको थिएन। अनि ऊ आफै त्यहाँ बाठो भएर चाहिँ उसले परमेश्वरको वचन भन्दा पनि अगाडि गयो। उसले आफूलाई परमेश्वरको वचन भन्दा अगाडि लगेको यहाँ कुरा देखिन्छ। आफ्नो कुरा अगाडि लगेको कुराहरू देखिन्छ। र 3 नम्बरमा त्यति गरिसके पश्चात पनि उसले के गर्छ भन्दाखेरि ऊ दौडेर गएर आफ्नो स्वरूपमा एउटा स्मारक खडा गर्छ, एउटा मूर्ति खडा गर्छ, जो त्यो राजाले गर्नुहुन्न थियो। त्यो पनि ग्रेट मिस्टेक भएको छ। अब यता राजा दाउदबाट हामीले के सिक्छौँ भन्दाखेरि, अनि राजा दाउदले त्यस्तो काम त गरेको थिएन, तर उसले पनि ग्रेट मिस्टेकहरू गर्छ। जस्तो इजरायलीहरूलाई चाहिँ 10 आज्ञा मध्येमा एउटा वचन पनि छ, व्यभिचार नगर्नु भनेछ। अनि राजा दाउदले चाहिँ त्यहाँ व्यभिचार गर्छ बेत्सेबाबाट, किनभने बेत्सेबा चाहिँ अरूकै पत्नी थियो, हैन, उरियाको पत्नी थियो। तर उसले चाहिँ त्यो स्त्री चाहिँ एकदमै सुन्दरी भएको कारणले गर्दाखेरि उसभित्र एउटा लोभ, ईर्ष्या जाग्छ, लोभको कुराहरू आउँछ। लोभको कारणले गर्दाखेरि उसले उसको श्रीमतीहरू भन्दा पनि उरियाका पत्नीलाई सुन्दरी देख्छ। त्यो लोभको कारणले गर्दाखेरि उसले अर्काको श्रीमती ल्याएर आफ्नो श्रीमती बनाउँछ। नम्बर 1 मिस्टेक त्यो छ। अनि त्यहाँदेखि व्यभिचार गरेको छ। नम्बर 2 मा
अनि उसले हत्या गरेको छ, मर्डर गरेको छ। उसले आफ्नै मानिसको मर्डर गरेको छ, आफ्नै दाजुभाइहरूलाई मारेको छ। अनि त्यति मात्र होइन, नम्बर 3 मा उसले आफ्नो मानिसहरूलाई पाप गर्नको निम्ति नेतृत्व गरेको छ। कस्तो बडो मिस्टेक गरेको छ दाउद राजाले पनि। मिस्टेक यहाँ भयंकर छ। दुईजना राजाको मिस्टेक चाहिँ एकदम भयंकर छ। पापलाई नेतृत्व गर्यो दाउद राजाले, आफ्नो मानिसहरूलाई उत्साह गरिरहेको छ उरियालाई मार्नको लागि। अनि उरिया त मर्यो। त्यसपश्चात अरू निकै सेनाहरू पनि मरे। दाउदको प्लानमा, परमेश्वरको प्लानमा मरेको होइन, त्यो अन्य जातिहरूले पनि मारेको होइन, तर दाउदले यहाँ आफ्नै मानिसहरूको मर्डर गरेको छ, हत्या गरेको छ। यो चाहिँ भयंकर परमेश्वरको दृष्टिमा खराब काम त यो पनि। अनि परमप्रभुले जब यो देख्नुभयो, म अप्रसन्न हुनुभयो दाउद राजाबाट पनि। बडो दुःखद घटना। दुवैजनालाई परमेश्वरले नियुक्त गर्नुभएको, दुवै राजालाई, तर दुवैजना राजाको मिस्टेक भएको छ। अनि बीचमा हामी यो पाठहरूमा अध्ययन गर्दै जाँदाखेरि राजा दाउद र साउल राजाले मिस्टेक भएछ भनेर महसुस गर्छ है। दुवै राजाले महसुस गर्छ। अनि यहाँ साउल राजाले कसरी उसले महसुस गर्छ भन्दाखेरि, जब सामुएलले तपाईले एकदमै परमेश्वर र उहाँको विरुद्धमा तपाईले आज्ञा भङ्ग गरेर पाप काम गर्नुभयो भनेछ। अनि साउल राजाको उत्तर यहाँ के छ भन्दाखेरि, यति नै मात्र भनेको छ, मैले पाप गरेँ। स्वीकार चाहिँ गरेको छ, मैले पाप गरेँ। तर राजा दाउदले पनि यहाँ स्वीकार गरेछ। तर कसरी भनेछ भन्दाखेरि, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ भनेर स्वीकार गरेछ। तर साउल राजाले गरेको छैन त्यसरी। मैले पाप गरेँ मात्रै भनेछ, एउटा मिस्टेक महसुस मात्रै गरेको छ। तर उसले ठुलो पाप गरेको छ, परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु भनेर। अनि उसले पस्ताउ पनि गरेको छैन। तर यहाँ राजा दाउदले चाहिँ पस्ताउ गरेको शब्दहरू छ, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। यो चाहिँ पस्ताउ हो, पश्चाताप पनि होइन, यो चाहिँ पस्ताउ हो। तर यहाँ चाहिँ साउल राजाले चाहिँ मैले पाप मात्रै गरेँ भनेर उसले गल्ती मानेको छ, तर पस्ताउ गरेको छैन। उसले चाहिँ सामुएलको काममा मैले हात हालेँ र अनि सामुएलले भने अनुसार मैले अमालेकीहरूलाई सम्पूर्ण तरिकाले नष्ट गरिन भनेर मात्रै सोचेको छ। तर उसले आफ्नो पापको गल्तीलाई भित्र हृदयबाट स्वीकार गरेको छैन। नगरेको कारणले गर्दाखेरि परमेश्वरले साहुललाई आफ्नो उपस्थितिबाट निकालिदिनु भएको छ। उहाँले आत्मा चाहिँ साहुलबाट झिक्नु भएको छ। अनि दाउद राजाबाट चाहिँ परमेश्वरले आफ्नो आत्मा निकाल्नु भएको छैन। किन भन्दाखेरि जब नातान अगमवक्ता दाउदको सामु आएर दाउदलाई एउटा राम्रो कथा र कहानी सुनाएर दाउदको पापलाई दर्शाइदिन्छ अनि दाउदले पश्चाताप गर्दछ। त्यहाँ हामीले भजन सङ्ग्रह 51लाई हेर्यौँ भने त्यहाँ दाउद राजाले कसरी पश्चाताप गरेको छ भनेर त्यो पुरै अध्यायलाई हामीले हेर्यौँ भने चाहिँ दाउद राजाले त्यहाँ आफ्नो पापको पश्चाताप गरेको रहेछ। पस्ताउ मात्रै होइन, तर उसले पश्चाताप गरेको छ। त्यहाँ हामीले देख्न सक्छौँ कि दाउद राजाले कसरी पश्चाताप गर्यो। मेरो पापलाई मेटिदिनुहोस्, मेरो अधर्मलाई मेटिदिनुहोस् भनेर दाउद राजाले पश्चाताप गरेछ। मैले पाप गरेको छु, मेरो पापलाई मेटाइदिनुहोस् भनेर गरेछ। त्यस कारणले नै नातान अगमवक्ताले तपाईको पाप मेटायो।
दिनुभएको छ, हटाइदिनु भएको छ। तपाईको पापलाई हटाइदिनु भएको छ भनेर नातान अगमवक्ताले दाउद राजालाई सुनायो। त्यो वचनको उत्साहले चाहिँ दाउद राजा बाँच्छ। तर यता साउल राजाले त्यो वचन पाउँदैन, किनभने उसले पश्चाताप गरेन, पश्चाताप गरेन। उसले मिस्टेक भएछ भन्ने मात्रै सोच्यो। अनि त्यसकारणले गर्दाखेरि उसले परमेश्वरबाट त्यो वचन पाएन। तर साउलले 2 पटक मिस्टेक गरेको कारणले परमेश्वरले उसलाई फेरि क्षमा दिनु भएन। दाउद राजालाई खडा गर्नु भएको छ। तर दाउद राजाले चाहिँ पहिलो मिस्टेकमै सम्झाउँदाखेरि उसले आफ्नो पाप स्वीकार गरेको छ अनि पाप मेटिदिनको लागि परमेश्वरलाई पुकारा गरेको छ। ऊ रुको छ, हृदय फटाएको छ, उसको हृदयलाई चूर्ण पारेको छ। अनि परमेश्वरले दाउदको पापलाई मेटाइदिनुहुन्छ र दाउदलाई स्थापित गर्नुहुन्छ। तर साउलले चाहिँ आफ्नो पापको उसले पश्चाताप गर्दैन अनि परमेश्वरले उसको पापलाई मेटाइदिनु भएन र अनि ऊ इजरायलको राजा भइरहन सकेन। उसको सन्तान आउनेवाला पुस्ताहरू राजा हुन सकेन। परमेश्वरले हटाइदिनु भयो साउललाई। अनि यी दुई राजाबाट हामीले यो कुराहरू सिक्दै थियौँ कि उनीहरूको मिस्टेकबाट 2 पल्ट साउलले र 1 पल्ट दाउद राजाले मिस्टेक गरेको कुराहरूबाट पश्चातापको कुराहरू र पस्तावको कुराहरू हामीले सुन्यौँ। तर पाप गरिसकेपछि त्यसको परिणाम चाहिँ पाइन्छ है भन्ने कुरो चाहिँ आज तपाईँ र मैले बिर्सिनु हुँदैन। किनभने दुवै राजाको जीवनबाट पापको परिणामको घटनाहरू हामीले पढेका छौँ र सुनेका छौँ। दुईजनाले परिणाम भोगे। यता साउल राजाले उसको पापको परिणाम चाहिँ के भोग्यो भन्दाखेरि उसले आफ्नो राज्य र सत्तालाई गुमाउनु पर्यो। अनि यता दाउद राजाले पनि आफ्नो राज्य र सत्तालाई गुमाउनु पर्यो। उस्तै छ। अनि दोस्रोमा यता साउल राजाले त्यसपश्चात उसले आफ्नो जीवन गुमायो, आफ्नो 3 जना छोराहरू गुमायो, अनि आफ्नो सारा सन्तानलाई गुमायो, आफ्नो राज्यलाई पनि गुमाएको छ। हेर्नुहोस्, आफ्नो जीवनलाई पनि गुमायो। तर यता दाउद राजालाई है त्यस्तो भएको छैन। दाउद राजाले आफूलाई बचायो। दाउद राजाले चाहिँ आफूलाई बचायो र आफ्नो सन्तानलाई बचायो। तर साउल राजाले आफूलाई र आफ्नो सन्तानलाई बचाउन सकेन। तर यता दाउद राजाले आफू र आफ्नो छोराहरूलाई बचाउन ऊ सक्सेस भयो, उसले सफलता पायो। कारण के हो भन्दाखेरि साँचो पश्चाताप गरेको कारणले उसले सफलता पायो। परमेश्वरले उसलाई फेरि पनि दया गर्नुभयो, करुणा गर्नुभयो, अनुग्रह गर्नुभयो दाउदलाई। यदि हामी साँचो पश्चाताप दाउद जस्तै गर्छौँ भने हामीले गुमाएका कुराहरू परमेश्वरले फेरि पनि हामीलाई पूर्ण स्थापना गर्नुहुन्छ। साउल राजाले गुमाएको प्रष्टै हामीलाई थाहा छ। उसको राज्य र उसको सिंहासन गुमाएको सबै कुरा हामीलाई थाहा छ। अनि यता दाउद राजाले पनि आफ्नो राज्य र सिंहासन गुमाएको छ। तर कसरी गुमाएको छ भन्दाखेरि परिणाममा हामीले देख्न सक्छौँ। परिणाम के भयो भने दाउद राजाको परिणाम चाहिँ साउल राजाको भनाइ नि दुःखद थियो। आफ्नै छोराले उसले चाहिँ आफ्नो भाउलाई लखेटेको छ। आफ्नै छोरा अब्सलोमले हेर्नुहोस् व्यभिचारको र पापको कामको प्रतिफल परिणाम चाहिँ कति भयानक छ। आफ्नै छोराले चाहिँ दाउद राजालाई यरुशलेमबाट लखेट्दछ। अनि त्यो बेला दाउद राजाले आफ्नो सिंहासन र राज्य गुमाएको छ। केही क्षणको निम्ति उसले गुमाएको छ। अनि अझै यो चाहिँ प्रोसेस हो, एउटा पश्चातापको एउटा प्रोसेस हो, प्रतिफल पाउनेको प्रोसेस हो। अनि दाउद राजा जान्छ, किनभने उसलाई यरुशलेममा सुरक्षित भएको आफूलाई महसुस गर्दैन, त्यो पाउँदैन। अनि
मरुभूमितर्फ ऊ भाग्दछ, आफ्नो टिम लिएर जाँदछ र अनि त्यो मरुभूमिमा अझै परमेश्वरलाई उसले खोज्दछ, परमेश्वरको इच्छालाई खोज्दछ। पश्चाताप गरेर मात्र हुँदैन, अब परमेश्वरको इच्छालाई खोज्नु पर्यो, परमेश्वरको राज्यलाई खोज्नु पर्यो। परमेश्वरको वचनले भन्दछ पहिला तिमीहरूले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्दछ। अनि राजा दाउदले यही गरेको छ, उसले सबै गुमायो नि त, तर अब फेरि पनि उसले परमेश्वरबाट नयाँ अनुग्रहलाई खोज्दैछ, नयाँ दयालाई खोज्दैछ, परमेश्वरको साथलाई खोज्दैछ। आफ्नो छोराले खेदा पनि उसलाई दुःख त लाग्यो, तर पनि सबैभन्दा दुःख त कहाँ हुन्छ भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ गुमायो भने सबैभन्दा ठुलो त्यो त्यहाँ हुन्छ। तर दाउदले चाहिँ पश्चाताप गरेपछि परमेश्वरले उहाँको आत्मालाई दाउदबाट झिकेर लानु भएन, तर दिइराख्नु भयो। किन भन्दाखेरि दाउदले आफ्नो पाप स्वीकार गर्यो र पश्चाताप गर्यो र परमेश्वरले उसलाई फेरि पनि रिस्टोर गर्यो। यो घटनाबाट यदि हामी साँचो मनले, साँचो हृदयले, साँचो पश्चाताप गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई फेरि पनि पूर्ण रूपले पूर्ण स्थापना गर्न सक्नुहुन्छ। मलाई लाग्छ विगतका दिनहरूमा हामीले धेरै मिस्टेक गरौँ होला, दाउद राजा जस्तो, साउल राजाहरू जस्तो। के अझै हामी यस्तै गरिराख्ने त? के हाम्रो लागि समय छैन त? अवश्य छ हाम्रो लागि समय, तर दाउद राजाले जस्तै समय छुटाउन सक्नु पर्दछ। साउल राजाले छुटाउन सकेन, उसले आफ्नो इज्जतको लागि दौडी हिँड्यो, इज्जत पाउनको लागि दौडी हिँड्यो, परमेश्वरसँग समय छुटाउन सकेन। तर दाउद राजाले आफ्नो इज्जतको वास्ता गरेन, ऊ मरुभूमिमा पस्यो परमेश्वरसँग समय बिताउनको लागि। आज यो कुरो तपाईँ र मैले बुझ्नु पर्दछ। 2 वर्ष भयो लकडाउन भएको, सायद यो लकडाउनमा हामीले पश्चाताप गर्नु पर्थ्यो, धेरै कुराको पश्चाताप गर्नु पर्थ्यो, तर यदि हामीले गरेका छैनौँ भने हामी सबै मण्डली परिवारले पश्चाताप गर्न आवश्यक छ। साँचो पश्चाताप, फेरि पस्ताउ मात्र होइन तर साँचो पश्चाताप गर्न चाहिँ आवश्यक छ। अनि साँचो पश्चाताप चाहिँ पूर्ण स्थापना हो, साँचो पश्चाताप चाहिँ पूर्ण स्थापना पनि हो। यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नु पर्दछ। कोरिन्थीको पुस्तकलाई म पढ्नु पर्यो, 2 अध्यायको 7-10। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्दछ। दाउद राजाले पनि ईश्वरीय शोक गरेको थियो, जस कारणले परमेश्वरले उसको पापको न्याय गर्नुभयो र न्याय गर्दाखेरि दाउद राजालाई परमेश्वरले सही साबित गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि राजा दाउदको राज्य र सिंहासन बाँच्न सफल भयो, तर साउल राजाको न्याय गर्दाखेरि चाहिँ दोषी ठर्यो। त्यस कारणले गर्दाखेरि परमेश्वरले साउलको राज्य र सिंहासनलाई पूर्ण स्थापना गर्नु भएन। यो 2टा फरक छ। अनि यहाँबाट तपाईँ र मैले पाठ सिक्नु पर्दछ। ईश्वरीय शोकले आफैलाई न्याय दिलाउँछ र परमेश्वरको सामु निर्दोष भई उभिनलाई ठुलो मद्दत गर्छ। हेर्नुहोस् त, ईश्वरीय शोकले चाहिँ आफैलाई न्याय दिलाउँछ, अरूलाई होइन। आफूले गरेको पापको जब हामीले पश्चातापमा ईश्वरीय शोकलाई प्रकट गर्छौँ नि, तर त्यसले चाहिँ हामीलाई के गर्दो रहेछ? हामीलाई न्याय दिलाउँछ। जब हाम्रो न्याय हुन्छ, परमेश्वरले हामीलाई न्याय गर्दा हामीलाई निर्दोष साबित गर्नुहुन्छ, तब हामीलाई परमेश्वरको अघि उभिन ठुलो साहस मिल्छ। यदि जो परमेश्वरको अघि ठुलो साहस लिएर उभिन सक्छ, त्यो मानिस धन्य हो, किनभने त्यसको अपराधहरू क्षमा भएको हुन्छ। अनि दाउद राजाको जीवनमा यो भएको छ र त्यस कारणले गर्दाखेरि दाउद राजाको जीवनबाट हामीले पाठ सिक्नु पर्दछ, साँचो पश्चाताप गर्न सिक्नु पर्दछ। अनि यसले चाहिँ हामीलाई साँचो पश्चातापमा डराउँदछ। अनि यसका फल र परिणामहरू पनि
हामीले पाउन सक्छौं, दाउद राजाले पाए जस्तो। तर म तपाईहरुलाई भन्छु, साउल राजाको जुन उसको जीवनमा घट्यो र उसको परिणामहरू भयो, त्यस्तो अवस्थामा तपाई जानुहोस् भनेर म सल्लाह दिन्न। तर दाउद राजाको प्रोसेसमा जानुहोस्। दाउद राजाले चाहिँ परमेश्वरको इच्छामा पश्चातापको समय छुटायो, पश्चाताप जानलाई इन्कार गरेन र अनि मरुभूमि जानलाई नि इन्कार गरेन। सायद दाउद राजाले आफ्नो छोराले विरोध गरिराख्दाखेरि आफ्नो सेनाहरूलाई खडा गरेर अब्सलोमलाई मार्न सक्दथ्यो, तर दाउद राजालाई थाहा थियो यो मेरै कारणले भइरहेको छ भनेर उसले साँचो पश्चाताप गरेर त्यो हृदयमा लिएको कारणले गर्दाखेरि फेरि अर्को हत्या हुनु दिएन। आफ्नो छोरालाई हत्या गरेन उसले, किनभने अघि नै अगाडि के गरेको थियो, उसले हत्या गरेको थियो। तर फेरि पनि अर्को म हत्या गर्न चाहन्न, बरु परमेश्वरले मलाई जहाँ लानुहुन्छ म त्यही जान्छु, ती परमेश्वरसँग म समय बिताउँछु, संगत गर्छु परमेश्वरसँग। कहाँ दाउद राजा लडाईँमा जानुपर्ने वसन्त ऋतुमा, त्यहाँ वचनले भन्छ वसन्त ऋतुमा चाहिँ राजाहरू लडाईँ गर्नु जान्छ भनेको छ। बिचरा दाउद राजा महलमा बसेर अर्काको श्रीमतीको लोभ गर्छ। कस्तो हैन, दुःख लाग्दो कुरो। एउटा राजा, असल राजाले त्यसो गरेछ। लडाईँमा जानुपर्ने हो नि त। एटलिस्ट साउल राजा त लडाईँमा गएको थियो। साउल राजाले व्यभिचारको काम पनि गरेन, हत्या पनि गरेन, राम्रै त थियो। तर साउल राजाले चाहिँ परमेश्वरको वचनको उल्लङ्घन गरेको थियो। अनि परमेश्वरको वचन उल्लङ्घन गर्नु र हटी हुनु चाहिँ मूर्ति पूजा जस्तो भनेछ। अनि त्यो कारणले गर्दाखेरि साउल राजा चाहिँ परमेश्वरको कृपा पाउनुबाट, अनुग्रह पाउनुबाट चुक्यो। तर दाउद राजाले चाहिँ त्यो गरेन। वचन पाएपछि उसले वचन अनुसार पश्चाताप गरेको छ, त्यसकारणले उसले अनुग्रह पायो, परमेश्वरको कृपा पायो, उसले जीवन पायो। फेरि पनि यो कारणले गर्दाखेरि, साँचो पश्चातापको कारणले गर्दाखेरि आफ्नो छोरालाई अब्सलोमलाई हत्या गरेन, बरु ऊ हत्या गर्नदेखि भाग्यो, दूर भयो र परमेश्वरसँग समय बिताएको छ। कहिलेकाहीँ अगुवाहरू एक्लै बस्दाखेरि यो नसम्झिनुहोस् तपाईहरुले, ऊ एक्लै भयो, ऊ एक्लै भएको छ, उसको राज्य गुमेको छ, उसको सिंहासन खोसिएको छ भनेर यो नसोच्नुहोस्। परमेश्वरले पश्चातापको लागि पनि लगिरहेको हुन्छ, परमेश्वरसँग नजिक गराउनको लागि पनि उहाँले लानुहुन्छ। जोसँग बल र शक्ति छ, यदि हामीले बल र शक्ति पाउनु पर्छ भने आवश्यकता छ र हामीलाई त्यो बल प्राप्त गर्नु छ भने जोसँग छ नि त्यसको नजिकमा गएर हामीले माग्नु पर्छ। हामीले माग्नु पर्छ, नमागेसम्म पाउँदैन। अनि त्यही गर्नको निम्ति दाउद राजा चाहिँ यरुशलेमदेखि मरुभूमितर्फ भागेको छ, तर परमेश्वरसँग नजिक हुनको लागि। यो कुरा तपाईँ र मैले बुझ्न अति आवश्यक छ। पश्चातापको लागि हामीहरूले आफ्नो पापको पहिचान पनि गर्न आवश्यक छ। जसरी दाउद राजाले पश्चाताप गर्नको लागि आफ्नो पापको पहिचान गर्न सफलता पायो, साउल राजाले पाएन, तर दाउद राजाले चाहिँ सफलता पायो। उसले चाहिँ परमेश्वरको विरुद्धमा गरेको छु भनेर पहिचान गर्न उसले सक्यो। तर साउल राजाले परमेश्वरको विरुद्धमा गरेछु भनेर पहिचान गर्न सकेन, तर यहाँ दाउद राजाले चाहिँ पहिचान गर्न सक्यो। त्यसकारणले गर्दाखेरि उसले जीवन पायो। अनिवार्य रूपमा हामीले मैले पाप गरेको हो भनेर स्वीकार गर्नु पर्दछ। हैन उसले गर्दा नि भन्यो भने हुँदैन। यो चाहिँ आदमले पनि गरेको थियो।
तपाईले दिनुभएको स्त्रीले हो नि भनेको छ। त्यस्तो होइन, पश्चाताप भनेको त्यस्तो होइन। तर पश्चाताप चाहिँ साँचो आफूले नै गरेको हो, यो मैले नै गरेको हो भनेर स्वीकार गरेर पश्चातापमा डोरिनु आवश्यक छ। तपाईँ र मैले बुझ्नुपर्छ यो। साँचो पश्चातापले दुर्बल कुराहरूलाई बलियो बनाउँदछ। साँचो पश्चातापले चाहिँ के गर्दछ भने तपाईमा रहेको दुर्बल कुराहरू जो परमेश्वरको निम्ति शक्तिशाली बन्नु पर्थ्यो नि, त्यो बनेको छैन, दुर्बल छ। तर साँचो पश्चातापले चाहिँ अब तपाईलाई बलियो बनाउने काम गर्दछ। जबसम्म हामीले साँचो पश्चाताप गर्दैनौँ तब हामी बलियो हुन सक्दैनौँ। यो कुरो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। साँचो पश्चातापले प्रेममा डोराउँछ, प्रेममा डोराउँछ। किनभने साँचो पश्चाताप गर्यौँ भने, परमेश्वरको अघि गर्यौँ भने उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ नि त, प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेमले के गर्छ? प्रेममै डोराउँछ। यो चाहिँ बुझ्नु आवश्यक छ। अनि साँचो पश्चातापले जीवनमा डोराउँछ। प्रेम आइसकेपछि परमेश्वरले त जीवन पनि त दिँदै हुनुहुन्छ नि त, जीवनमा डोराउँछ। यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ है प्रियजनहरू। अनि साँचो पश्चातापले ज्योतिमा ल्याउँछ। हालेलुया। साँचो पश्चातापले के गर्छ? ज्योतिमा ल्याउँछ। अनि त्यो ज्योति चाहिँ के हो? परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन चाहिँ के हो? सत्य हो। अनि सत्यले के गर्छ? हामीलाई स्वतन्त्र तुल्याउँछ। आमेन, हालेलुया। अनि यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। म अन्तिममा आइसकेको छु। पहिलो यूहन्ना 1:8-9-10 पढ्छु। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हेर्नुहोस्, थोरै मैला फोहोर कुरा भनौँ न, सफा हुन सक्छ? सक्दैन नि। धेरै फोहोर पनि सफा हुन सक्छ? सक्दैन नि। यदि सफा धेरै भन्दा थोरै चाहिँ सफाई हुन्छ भने हाम्रो मान्यता छ भने त्यो फोहोर कुरा तपाईको मिठो चिया र मिठो कफी मन पर्ने जुसमा जसै एक थोपा फोहोर हाल्दिउँ त तपाईले पिउनुहुन्छ? पिउँछ हामीले? कदापि हामीले पिउँदैन, किनभने त्यो फोहोरै हुन्छ। हेर्नुहोस् त, थोरै कुराले पनि शुद्ध कुरालाई अशुद्ध बनाइदिन्छ। अनि हाम्रो जीवनमा साना तिना भुलहरू छन् होला। यदि हामी छैनौँ भन्छौँ भने चाहिँ हामी चाहिँ फोहोरै बनिरहन्छौँ। तर हामीमा छ त्यो प्रभु, हामीले तपाईको विरुद्धमा हामीले पाप गरेका छौँ भनेर हामी प्रभुको अघि झुक्छौँ र मानिलिन्छौँ भने चाहिँ उहाँले हाम्रो अधर्म चाहिँ क्षमा गर्नुहुन्छ। हामीले स्वीकार गर्यौँ भने चाहिँ उहाँले हामीलाई क्षमा गर्नुहुन्छ अनि अधर्मबाट हामीलाई छुटकारा दिनुहुन्छ र अनि हामीलाई शुद्ध पार्नुहुन्छ भनेर अघि हामीले यूहन्ना 1:8-9-10 हामीले हेरेका छौँ। अनि प्रियजनहरू, यसगरी जो जुम अनलाइन संगतिमा हुनुहुन्छ र मण्डली भवनमा हुनुहुन्छ र कोठाहरूमा हुनुहुन्छ, याद गर्नुहोस् प्रियजनहरू, तपाईले परमेश्वरको विरुद्धमा, उहाँको जनको विरुद्धमा के बोल्नु भएको छ, बोलेको कुराहरू पनि तपाईले त्यसको उत्तर एक दिन प्रभुलाई बुझाउनु पर्ने हुन्छ। यदि तपाईले बोलेका कुराहरूमा तपाईले पश्चाताप गर्नु भएन, स्वीकार गर्नु भएन, मानिलिनु भएन भने तपाईँ साउलको प्रोसेसमा जानुहुनेछ जसले मृत्युमा डराउँछ। साउलको नेतृत्वले चाहिँ तपाईलाई मृत्युमा पुर्याउँछ, तर दाउदको नेतृत्वको प्रोसेसले चाहिँ तपाईलाई जीवनमा डराउँछ। याद गर्नुहोस्, दुईटा कुराहरू तपाईहरूको माझमा मैले आज राखेको छु। तपाईँ साउलको प्रोसेसमा जाने कि
दाउदको प्रोसेसमा जाने परमेश्वरले चोइस दिएको छ। यो मैले दिएको होइन, परमेश्वरले तपाईँ र मलाई चोइस दिएको छ। कुन चोइसमा जाने? राजा साउलको या राजा दाउदको? यो दुईटा प्रोसेस मात्र छ परमेश्वरले दिनुभएको। तपाईँले चुन्नुपर्छ, बाटो लिनुपर्छ, दिशा लिनुपर्छ। यदि लिनु भएन भने तपाईँ साउलकै दिशातर्फ तपाईँ जानुहुनेछ, शिर निहुराउँदै यसरी जानुहुनेछ। तर दाउदको प्रोसेसमा जानुभयो भने रुँदै परमेश्वरको अगाडि मण्डली भवनमा अगुवाहरूको सामने गएर तपाईँले आफ्नो पाप स्वीकार गर्नुहुन्छ र अनि पाप क्षमाको निम्ति तपाईँले परमेश्वरलाई पुकार गर्नुहुन्छ। दाउद जस्तै, मैले पाप गरेँ, मैले हत्या गरेँ, मैले व्यभिचार गरेँ, प्रभु यो सत्य हो, मलाई क्षमा गर्नुहोस्, मेरो पाप मेटिदिनुहोस् भन्दाखेरि परमेश्वरले पाप मेटाइदिनु भयो। र अगमवक्ता नातानले भन्छ परमेश्वरले तिम्रो पाप उठाइलानु भयो। हेर्नुहोस् त, के आज हाम्रो पापको क्षमा नहुने? के परमेश्वरले हामीलाई क्षमा दिँदैन? अवश्य दिन्छ। दाउदको जस्तो हृदय चाहिँ हुनु पर्यो। र अन्तिममा यशाया 55 को 6 र 7लाई म पढ्न चाहन्छु। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। के यो वचन परमेश्वरले बोल्नु भएको होइन र? हो, परमेश्वरले बोल्नु भएको हो। यदि उहाँले बोल्नु भएको हो भने चाहिँ उहाँले हामीलाई आह्वान गर्दै हुनुहुन्छ र अगमवक्ताले भन्दै हुनुहुन्छ जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। हेर्नुहोस्, उहाँ नजिक हुँदा मात्रै हामीले उहाँलाई भेट्न सक्छौँ। उहाँ टाढो पुगिसक्दाखेरि हामी भेट्न सक्दैनौँ। हेर्नुहोस्, टाढो, परमेश्वर टाढो पुगिसक्नु। म त यात्रा गरेकै गर्नुहुन्छ, मानिसहरूको हृदयलाई डोराकै गर्नुहुन्छ। तर तपाईँको हृदय चाहिँ अशुद्ध भएर बसेको छ भने तपाईँ त एक ठाउँमा रहिराख्नु भएको छ नि, परमेश्वरसँग हिँड्नु भएको छैन। तर आजको वचन सुन्दा सुन्दै यदि तपाईँदेखि परमेश्वर धेरै टाढा हुनुभएको छैन भने, उहाँ नजिकै हुनुहुन्छ भने तपाईँले खोज्नुपर्छ। अनि उहाँलाई खोज्नु भनेको परमेश्वरको इच्छालाई खोज्नु, परमेश्वरको इच्छालाई खोज्नु। तपाईँको जीवनमा के छ त अब परमेश्वरको इच्छा? यदि तपाईँले उहाँलाई खोज्नुभयो भने परमेश्वरको वचनले यो भन्दैन तिमीले भेटाउने छैनौ, तर परमेश्वरको वचनले भन्छ तिमीले भेटाउने छौ। अनि जब हामीले आफ्नो गल्ती स्वीकार गर्छौँ नि, अनि मात्रै हामीले परमेश्वरलाई खोज्न थाल्छौँ। जबसम्म तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुहुन्न, जबसम्म तपाईँले आफ्नो पापको स्वीकार गर्नुहुन्न, तब तपाईँले परमेश्वरलाई खोज्नुहुन्न। जबसम्म तपाईँले प्रस्ताव गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न, तबसम्म तपाईँले परमेश्वरलाई खोज्नुहुन्न। आज हामी कहाँ जाउँ त खोज्नलाई? के यहाँबाट काठमाडौँबाट झापा जाउँ त, या काठमाडौँबाट पोखरा जाउँ त, या पश्चिम नेपाल दिल्ली जाउँ, अमेरिका जाउँ, हङकङ जाउँ, अस्ट्रेलिया जाउँ, या यरुशलेम जाउँ? कहाँ जाउँ? पश्चाताप हामीले गर्यौँ भने हामी कहीँ जानु पर्दैन। गर्यौँ भने परमेश्वरको वचन अनुसार, उहाँको वचन मुताबिक हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने, मानिल्यायौँ र पश्चातापमा हिँड्यौँ भने परमेश्वरलाई हामीले खोजिरहनु आवश्यकता छैन। उहाँ यहीँ प्रकट हुनुहुन्छ, यहीँ काठमाडौँमा, झापामा झापामै उहाँ प्रकट हुनुहुनेछ। पोखरामै हुनेछ। हङकङमा हुनेहरूको लागि हङकङमै प्रकट हुनेछ। यहाँ प्रकट हुनुहुन्न, हङकङमै प्रकट हुनुहुन्छ। यदि हङकङमा तपाईँले साँचो पश्चाताप गर्नुभयो भने तपाईँलाई त्यही नै परमेश्वर आउनुहुनेछ र प्रकट हुनेछ। म यही छु भन्नुहुन्छ, म यही छु भन्नुहुन्छ। यदि तपाईँले साँचो पश्चाताप गर्नुभयो भने। अनि अस्ट्रेलियामा हुनेहरूलाई, अमेरिकामा हुनेहरूलाई, यरुशलेममा हुनेहरूलाई पनि
यदि हामीले साँचो पश्चाताप गर्यौँ भने चाहिँ परमेश्वर तपाईँकै ठाउँमा देखा पर्नुहुनेछ र तपाईँले भेटाउनुहुनेछ। आमेन। हामीले चाहिँ पश्चातापद्वारा चाहिँ परमेश्वरलाई खोज्नुपर्छ। उहाँको इच्छालाई, इच्छा हो, उहाँको इच्छामा चाहिँ उहाँको राज्यहरू छ, उहाँको धार्मिकताहरू छ। हाम्रो इच्छामा उहाँको धार्मिकता छैन। हामीले आफ्नो इच्छालाई अघि सार्न खोज्छौँ, जस्तो कि साउल राजाले जस्तै खालि आफ्नो इच्छालाई प्रकट गर्ने, आफ्नो इच्छामा दौडिने, आफ्नो इच्छा लिएर हिँड्ने। तर दाउद राजाले त्यसो गरेन। प्रत्येक लडाइँ परमेश्वरलाई सोध्दै लडाइँ गरेको हामीले वचनमा अध्ययन गरेका छौँ। एउटै मात्रै मिस्टेक हो, त्यो चाहिँ उसले सोधेन। सोध्नु पनि कसरी? प्रभु, त्यो उरियाको पत्नीलाई मेरो पत्नी बनाऊ भनेर सोध्नु मिल्छ? मिल्दैन। त्यो त पाप थियो। तर जब उसले त्यो ठुलो मिस्टेक आफ्नो जीवनमा भएको देख्यो र परमेश्वरको विरुद्धमा रछु भनेर थाहा पायो, अनि ऊ फर्किआएको छ परमेश्वरमा, यु टर्न भएर आएछ। अनि आज तपाईँलाई र मलाई पनि यो अवसर छ परमेश्वरमा फर्केर आउनु पर्यो। यहाँ 7 पदले भन्दछ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। हेर्नुहोस्, दुष्टले आफ्नो बाटो त्यागोस्, अधर्मीले आफ्नो विचार त्यागोस् भन्दछ। पुरै फर्क भन्दछ। परम प्रभुतिर फर्कोस् भनेको छ परमेश्वरको वचनले, अरूतिर होइन। परम प्रभुतर्फ हामी फर्किनुपर्छ। उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। त्योभन्दा पहिला भनेको छैन। जबसम्म परमप्रभुलाई पाउन सक्छौ, उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा उहाँलाई भेट। अनि दुष्टले आफ्नो बाटो त्यागोस्, अधर्मीले आफ्नो विचार त्यागोस् र त्यो परम प्रभुतर्फ फर्कोस्, अनि मात्र उहाँले अनुग्रह गर्नुहुनेछ, कृपा गर्नुहुनेछ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्। अरू परमेश्वर भनेको छैन। हाम्रो परम प्रभु, क्रिस्चियनहरूको परमेश्वर, इजरायलीहरूको परमेश्वरतर्फ त्यो फर्कोस् भनेको छ, अरूतिर होइन। र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। सित्तैमा। कुनै मूल्य छैन परमेश्वरलाई, तर हृदय चाहिँ चूर्ण पार्नु पर्यो। अन्तिम एउटा खण्ड पढेर म अन्त गर्नेछु। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। यो चाहिँ की पोइन्ट, एउटा की भर्स हो तपाईँको, तपाईँ र मेरो लागि। याद गर्नुहोस्, जब हामीले पश्चाताप गर्छौँ, यो वचन चाहिँ तपाईँ र मेरो लागि एकदमै की वर्ड्स हो। तपाईँले याद गरिरहनुहोस्। हुन्छ, परमेश्वरको वचनलाई म यहीँसम्म राख्दछु। र आज हामीले साँचो पश्चातापको बारेमा 2 राजाहरूको जीवनबाट हामीले केही हल्का कुराहरू सिकेका छौँ। यदि तपाईँलाई परमेश्वरको वचनले हिर्काउँछ, दुख्छ, आइया आथा हुन्छ भने यो तपाईँकै लागि हो र मेरै लागि हो। यो चाहिँ आज तपाईँको लागि र हामी सबैको लागि यु टर्न हुने समय हो। यदि तपाईँले यो मौका गुमाउनु भयो, यो चाहिँ मानिसले बोलेको भनेर साउलले जस्तै सोच्नुभयो भने तपाईँ मृत्युमा जाने हुनेछ। तर आज दाउद राजाले जस्तो होइन, परमेश्वरको अभिषिक्त जनले परमेश्वरबाट पाएको कुरो हो भनेर मानिलिनु भयो भने तपाईँ आजदेखि फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ। नत्र भने तपाईँको जीवनमा मृत्युले राज्य गर्नेछ। आउनुहोस्
हामी शिर निहुराएर प्रार्थना गर्छौँ। प्रभु येशू, म प्रार्थना गर्दछु आज जुन वचन हामीलाई पहिलो सामुएल दोस्रो सामुएलबाट तपाईँले दिनुभयो 13 अध्याय 15 अध्यायबाट तपाईँले आज हामीलाई सिकाउनु भएको छ। प्रभु यो वचन हाम्रो हृदयमा गाडिएको होस्, प्रशस्त गरेर बास गरेको होस् र तपाईँ पवित्र आत्माले हामीलाई साँचो पश्चातापमा डोराउनुहोस् अनि म बिन्ती प्रार्थना गर्छु प्रभु, ताकि हामी पूर्ण स्थापना हुन सकौँ, फेरि नयाँ हुन सकौँ अनि म बिन्ती प्रार्थना गर्छु। साँचो पश्चातापले चाहिँ नयाँ दिवारहरूलाई खडा गर्दछ, नयाँ सहरहरूलाई पूर्ण स्थापना गर्दछ। अनि यसकारण प्रभु म यो वचनलाई घोषणा गर्दछु हाम्रो जीवनमाथि अनि हाम्रो शिरमाथि शिरोपर गर्दछौँ। तपाईँ परमेश्वरले आफ्नो इच्छाहरू मण्डलीहरूको जीवनमा प्रकट गरिदिनुहोस् र तपाईँको इच्छा पुरा भएको होस्। धन्यवाद छ तपाईँ प्रभुलाई नै र परमेश्वर पितालाई नै सदा सर्वदा प्रशंसा र महिमा भएको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।